पानीमा अस्तिको पानी ठुलो पानी आधी पानी भरेर यो बर्खा बर्खा सधैँ यस्तै हुन्छ अनि यतातिर ढल निकास नभएको कारण अगाडि पानी कहाँ जान्न बजारबाट पनि पानी यता आउँछ माथिल्लोबाट पनि पानी यता आउँछ अनि यहाँमा भरेर त्यसरी भरिन्छ यो पानी मलाई यस्तो दुःख छ ढल निकासको लागि कुरा अब गाउँपालिका पनि भनेकै हो वाडामा पनि भनेकै हो बजार समितिमा पनि भनेकै हो अब सबैले हुन्छ हुन्छ गर्छु गर्छु भन्छन् अझ सबै बजार समितिबाट पनि पानी अझ यतै लगाउँछन् यताबाट पनि पानी यतै लगाउँछन् अनि यो पानी उताबाट भरिएपछि ऊ आउँछ अनि मेरो घरमा यो सालसालै यस्तो दुःख भइरहेको छ उनले पनि अब पहल गरौँ न भन्छन् भन्न त अब त्यो खै कहिले गर्ने हुन् यहाँ यस्तो दुःख छ अब म सालसालै यस्तो पानी भरिया छ अब घरमा हजुर उप भाडामा बसिएको छु अर्का घरमा घर छोडेर भाडामा बसिएको छु समस्या अब यो हजुरहरूलाई देखिहाल्यो अरू समस्या के भने घर भन्ने टुक्रो छ पानीको छ पुरा नालाका सब बजारको पानी यहीँ छोडेका छन् त्यही नै छाडु भन्न भनेका छन् अहिले हिउँडो नाला निकालेर अहिले पानी निकाल्नु भनेर भनिराखेका थिए यहाँका नेताहरूले त्यो पानीको ढल कता पड्डे के हुने त्यो पानी निकास गरी पाऊँ भनेर त्यही हो पहल हर कहींचोटि हामीले दरखास्त दिइसकेको सुनाइ नगरेर त्यो गाउँपालिका अध्यक्षसँग पनि मैले हात पाउ जोडिसकेको यहाँ लगै नआएर तिनीहरू त्यसै चुपचाप रहे अरे आउँछु हेरविचार गर्छौँ अब नाला खोल्छौँ केही ऊ छैन भनेर भनिसके बाउने बजार ढल निकासको लागि अब बाउने बजार व्यवस्थापन समितिको पहलमा र यहाँको गर्दगुरिया गाउँपालिकाको सक्रियता उहाँको गर्दगुरिया गाउँपालिकाको सहयोगमा हामीले यो डिपिआर तयार गर्नका लागि पाँच दिनसम्म हाम्रो धाममा खटिएर पुरा बाउने बजार व्यवस्था बाउने बजारको वडा नम्बर एक र दुई भित्रका प्रत्येक गल्लीको डिपिआरको लागि हामीले नाप नक्सा गरेर हामीले खानेपानी तथा होइन खाने जिल्ला खानेपानीमा हामीले उहाँ आएका इन्जिनियरसँग हामीले यो डिपिआरको लागि नक्सा हाम्रो बनाएका छौँ र यो ढल निकासको लागि गाउँपालिका प्रदेश योको लागि अहिले भर्खरै हाम्रो यो साथीहरू बाउने बजारका युवा केटा बाबुहरूले भेला भएको थियो यसको लागि हामीले वडा नम्बर दुईका वडा अध्यक्षजीलाई बोलाएर प्रशासनलाई पनि बोलाएर त्यहाँ हेर्दाखेरि जुन हाम्रो त्यो समस्या छ त्यो हो अहिले आएर हाम्रो जुन हाम्रो समस्या छ एकदम समस्या त छ तैपनि हाम्रो यो समस्यालाई कसरी समाधान गर्ने भन्नेमा वडा अध्यक्षजीसँग हामीले बसेर उहाँले अहिले हाम्रो युवा केटाहरूले जो निवेदन दिएका छन् त्यो निवेदन म वडापालिकामा पेस गर्नेछु र वडा अध्यक्षजीबाट जसरी हुन्छ अहिले पुराना नालाहरूलाई सफाइ गरेर केही समस्या समाधान यो बर्खाउलाई गर्ने हाम्रो यो अहिले म भर्खरै हाम्रो यो निवेदन लिएर उहाँहरूको यो निवेदन पनि आइरहेको छ निवेदन लिएर म वडा कार्यालयमा जाँदैछु त्यसपछि हाम्रो म वडा अध्यक्षज्यूलाई तत्काल हाम्रो यो लागि समाधान गर्नुपर्छ भन्ने कुरा हाम्रो राख्नेछु मेरो सोचाइमा त अब दुई उहाँले हाम्रो मान्छे माने दुई तिन दिनभित्रै यो काम हाम्रो सुरु गर्नुपर्छ अब के सल्लाह दिन्छन् अब हामीसँग आर्थिक बजार समितिसँग त्यसो आर्थिक छैन आर्थिक भएको भइदिए म यो काम अगाडि नै कदम चालेर आजसम्म यो समस्या समाधान गर्ने यो पत्रकार थियो यस सम्बन्धमा म यो माघको यही 2077 साल माघमा बजार व्यवस्थापन समितिको अध्यक्षमा आएको हुँ तर त्यसमा मैले एउटा विस्मय छ मसँग त्योभन्दा मैले फागुनकै महिना
वडा नम्बर एक र वडा नम्बर दुई अनि बर्दगुरिया गाउँपालिकामा मैले त्यो पछि समस्या हुन्छ बर्खामा तपाईँहरूले मलाई सहयोग गर्नुपर्यो भनेर उहाँहरूसँग कुरा गर्दाखेरि मैले यो निवेदन दिएको थिएँ। उहाँहरूले मसँग के भनेको थियो भने वडा नम्बरका वडा अध्यक्षज्यूले मेरो क्षेत्रभित्र मेरो एरियाभित्र म सेवा गर्छु, दुई नम्बरको क्षेत्रभित्र दुई नम्बर वडा अध्यक्षले भन्नुहोस् भनेर भन्दाखेरि मैले त्यो कुरो पनि उहाँहरूले राखेको हुँ। पुराना नालाहरू जो बनाएको छन् केही साथीहरूले त्यो पुरेको पनि छन्, अगाडि भएका ती ढक्कनु माथि हाम्रो ग्राबिल हालेर पनि पानी हाम्रो रोकेका छन्, कुनै ठाउँमा यो समस्या पनि छ। यो समस्या हुनुको मेन कारण के हो भने एकचोटि हामीले ढल्मिका यो पुराना नालाहरूलाई सफा गरिदिए भए पछि गएर हामीले जहिले हाम्रो त्यो नाला पुर्छ त्यसलाई हामीले तपाईँले हामीले जरिमाना हुन्छ अब नगर्नु होला भन्ने एउटा त्यो अहिले हाम्रो जो पोहोर सालको हाम्रो सरसफाइ हाम्रो गऱ्यो साथीहरूले अब त्यो खास अब कति हो के हो मलाई थाहा छैन, पछिको पिठबारी अर्काको गर्नु ठिक हुँदैन। तर मेरो जिम्मामा आयो भने मलाई हाम्रो जिम्मा दियो भने म इमान्दारपूर्वक राम्रोसँग यो बजारको यो सरसफाइको काम हाम्रो गर्नेछु। त्यसै मान्छे अहिले यही भजन रोडमा अस्ति तिन दोकानमा पानी बसेको थियो, हामीले पनि हाम्रो समितिबाट पैसा लगाएर 8-10 हजार रुपियाँ अपनै घरबाट हाम्रो पैसा लगाएर हामीले सरसफाइ गरेका छौँ भने एउटा जिम्मेवारी हाम्रो दृष्टि इमान्दारसँग काम गर्नुपर्छ। यो इमान्दारी त म यदि यो रकम हाल्यो वडा अध्यक्षज्यूले काम गर्यो भने म यहाँका युवा यहाँको बस्ती सबै दाजुभाइलाई बोलाएर म इमान्दार साथ हाम्रो यो राम्रोसँग काम गरिरहेको छु।